जुनसुकै घटना प्रसंग, जो कोही पात्र अनि प्रवृत्ति, साना हुन् वा ठूला, हर सामाजिक तबकाका सबै पक्षका, सधैँका हर असल कर्महरू उजिल्याउने, विकृति, विसङ्गति, भ्रष्टाचार र जनविरोधी हरकतहरूको पर्दाफास गर्ने गण्डकी प्रदेशको साझा प्रयास। तपाईहरूका घर आँगनका सबै समाचार, तपाईहरूका विवेकपूर्ण विचार, भिन्न स्वाद, फरक शैली र प्रस्तुतिका साथ पोखराबाट विशेष टेलिभिजन सो गण्डकी एक्सप्रेस, मात्र न्युज नेपाल टेलिभिजनमा। दर्शकबिन नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा हाम्रो खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। न्युज नेपाल टेलिभिजनमा यो समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले दैनिक न्युजहरूको सङ्गालो हो गण्डकी एक्सप्रेस। न्युज नेपाल टेलिभिजनको पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म विनोद लामिछाने। दर्शकबिन, अहिले सारा नेपालीहरूको ध्यान चुनाव मतपरिणाममै केन्द्रित भइरहेको छ। देशभरका 753 पालिकामध्ये अधिकांश पालिकाहरूको मतपरिणाम सार्वजनिक भइसकेको छ, तर देशका मुख्य महानगरको मतपरिणाम भने सार्वजनिक हुन ढिलाइ भइरहेको छ। पोखरामा पनि मतगणना सुस्त क्रममा जारी छ। गण्डकी एक्सप्रेसको यो अङ्कमा हामी यही विषयमा केन्द्रित रहँदै निर्वाचनले छोएका अन्य प्रसङ्गबारेमा पनि चर्चा गर्नेछौँ। अब लागौँ गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। मतगणना सुस्त पारामा, स्मार्ट सहर भनिए पनि हुन सकेन परिवर्तन। निर्वाचन कार्यक्रमले पोखरामा देखियो रगत अभाव पूरा गर्न विभिन्न सामाजिक सङ्घ संस्था रक्तदान कार्यक्रम आयोजना गर्दै। र पोखराको सारङकोटमा भेटियो मृत चितुवा। दिनभर गण्डकी प्रदेशमा भए गरेका औपचारिक, अनौपचारिक, साना ठुला, सुखद, रोचक सबै खाले न्युजको श्रृङ्खला गण्डकी एक्सप्रेस अब विस्तारमा। अहिले देशैभर मतगणना चलिरहेको छ। हामी आधुनिक युगमा प्रवेश गरेका छौँ। हामी प्रविधि मैत्री बनिसकेका छौँ, तर पनि निर्वाचनको मुख्य जिम्मेवारी सम्हालेको निर्वाचन कार्यालयको निर्वाचन प्रणाली हेर्दा खासै परिवर्तन भएको महसुस गर्न सकिएको छैन। आखिर किन हुन सकेन त चुनावमा प्रविधिको प्रयोग? सहकर्मी गीता राणाले मुख्य निर्वाचन कार्यालय कास्कीमा पुगेर तयार पार्नुभएको यो स्थलगत सामग्री अबको क्रममा। अहिले हामी जिल्ला निर्वाचन कार्यालय कास्कीमा उपस्थित भएका छौँ। यहाँभित्रै स्थानीय तह निर्वाचन अन्तर्गत पोखरा महानगरपालिकाको मतगणना भइरहेको छ र मतगणनाको परिणाम सुन्न यहाँ सयौँ मानिसहरू प्रतीक्षामा हुनुहुन्छ। मेरो नजिकै यहाँ एउटा पुरानो माइक छ। यो माइक 4-5 घन्टाको फरकमा एकपटक बोल्छ र यो माइक बोल्न थालेपछि यहाँ वरपर भएका मानिसहरू यहाँ झुम्मिन थाल्छन् र मत परिणाम सुन्ने माध्यम भनेको पनि यही एउटा पुरानो माइक हो। हाम्रो हजुरबाहरूले पनि यही पुरानो माइकबाट निर्वाचनको परिणाम सुन्ने गर्नुहुन्थ्यो भने आज नाति पुस्ता पनि यही माइकबाट परिणाम सुनिरहेका छन्। अहिले हामी 21औं शताब्दीमा छौँ, तर निर्वाचन कार्यालयको प्रक्रिया देख्दा भने कतै पनि परिवर्तन भएको देख्न सक्दैनौँ र आज हामी यही विषयमा केन्द्रित रहँदै यहाँ वरपर भएका मानिसहरूसँग यही कुराकानीमा जुट्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँको परिचय? गणेश तिमिल सिन्हा।
हजुर अहिले यो जुन मतगणना प्रक्रिया भइरहेको छ नि यसबारे तपाईँ के भन्न चाहनुहुन्छ? यो मतगणना चाहिँ धेरै ढिलासुस्ता भइरहेको छ। अहिलेको यो 21औं शताब्दीमा चाहिँ इलेक्ट्रोनिक हुनुपर्ने ठाउँमा यहाँ इलेक्ट्रोनिक भएन। मतगणना गर्दाखेरि पनि यहाँ माइक सुनेर बस्ने अवस्था छ भने त्यो इलेक्ट्रोनिक भइदिएको भए धेरै सहज हुने थियो। अनि भोट हाल्ने सिस्टम पनि अनलाइन सिस्टम, घरमा बसेर भोट हाल्न पाइयोस्, त्यो सिस्टम भयो भने धेरै भोटहरू बदर पनि हुँदैनन् र जो मान्छेले पाउन पर्ने भोट त्यो मान्छेकोमा चाहिँ मतगणना चाहिँ बढी आउँछन्। अहिलेको सिचुएसनमा के छ भने पार्टी भन्दा नि व्यक्ति विशेष हेरेर कोही बौद्धिक मान्छे छ, कसले काम गर्न सक्छ, क्षमताको आधारले भोटिङ हुने कारणले गर्दाखेरि यो प्रक्रिया भइदियो भने अहिले युवा माझहरूले चाहिँ अहिलेको जेनेरेसन अनुसार चाहिँ एन्ड्रोइड सिस्टम भइदियो भने चाहिँ धेरै सहज वातावरण बन्छ भन्ने मेरो चाहिँ ठम्मै छ। हजुर, अनि अहिले यो जुन अरबौँको बजेटहरू पनि निर्वाचनको लागि भनेर नै छुट्याइएको छ होइन, त्यसमा पनि अब यो अहिले नतिजा भने त्यस्तै छ। यसबारे चाहिँ होइन त्यस्तै छ। अहिले चाहिँ मतगणना गर्ने ठाउँमा कर्मचारी खटाएका छन्, कर्मचारीहरू पाउनै गाह्रो भएको छ। इलेक्ट्रोनिक र सेन्सर सिस्टम भइदिएको भए यो 2 दिनमा काम भ्याइने ठाउँमा यहाँ 10 दिन लगाइयो। 10 दिन लगाउने बित्तिकै चाहिँ आर्थिक हिनामिना चाहिँ बढी नै हुने देखियो। त्यो कारणले गर्दाखेरि अबको सङ्घीय चुनावमा चाहिँ नयाँ प्रविधि तरिकाले चाहिँ भोटर सिस्टम र प्रविधिहरू चाहिँ चेन्ज गरेर आयो भने उत्तम हुन्छ भन्ने मेरो ठम्मै छ। हस्, हुन्छ, धन्यवाद यहाँको। धन्यवाद। नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँको परिचय? मेरो नाम बोधबहादुर कार्की, नेपाली काङ्ग्रेस वडा नम्बर 14 को तर्फबाट तथा गठबन्धनको तर्फबाट उम्मेदवार। तपाईँ आफै उम्मेदवार हुनुहुन्छ होइन? अहिले यो जुन मतगणना प्रक्रियाहरू भइरहेको छ, ढिलासुस्ती भइरहेको छ, यसबारे चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यो एउटा यो सुरक्षाको दृष्टिकोणले यो तारजालीभित्र भोलि अलिकति यो मतदान प्रभावित नहोस् भन्ने अभिप्रायको साथ भएको, केही ढिलो भएको छ। तर मतगणना असाध्यै निष्पक्ष, असाध्यै सरल किसिमबाट, एकदम राम्रो किसिमबाट, पूर्ण सुरक्षाका साथ, कसैले नि धाँधली गर्न नपाओस् भन्ने अभिप्रायका साथ एउटा मत पनि तलमाथि नहुने किसिमबाट गनिराख्नु भएको छ। हामी एकदमै त्यो मत गनेकोमा असाध्यै सबै पार्टीहरू असाध्यै खुसी छौँ। तर थोरै ढिलासुस्ती पोखरामा भएको छ। यहाँको यो निर्वाचन अधिकृतहरू भन्ने कि अब यो कर्मचारी यिनीहरूले अलिकति अझ स्पिडमा व्यवस्थापन गर्न नसकेको कि भन्ने हामीले अनुभूति गरेका छौँ। हजुर, अब तपाईँको चाहिँ अपेक्षा चाहिँ के छ अहिले चाहिँ? अब यो मतगणना भइरहेको छ होइन, अब यसको पछिको यो परिणाम कस्तो आउला भन्ने अपेक्षा छ? अब मेरो मत परिणामको परीक्षा कसो आउला भनेर तपाईँले भन्दै हुनुहुन्छ। मैले सुरुमै 1300 मतले जित्छु भन्ने मैले आङ्कलन गरेको थिएँ। हाम्रोमा कुल मतदाता सङ्ख्या 8100 र झरेको मतदाता तपाईँको 5800 होइन, र हाम्रो लगभग 71% झरेको थियो। त्यसमा मैले 1300 भन्दा बढीले लिड गरेर जित्छु भन्ने सोचेको थिएँ। तर अहिलेको यो मत परिणामले गर्दाखेरि लगभग 1500ले जित्छु कि भन्ने मैले आङ्कलन गरेको छु। र अहिले 1700 मत गन्दाखेरि 500 मतले मेरो अगाडि छ, 500 मतभन्दा अगाडि। तपाईँ आफैले दाबी गरिसक्नुभयो कि मैले जित्छु भनेर होइन, अब यो जितिसक्नुभयो भने चाहिँ तपाईँले प्रतिबद्धताहरू चाहिँ कतिको कसरी पुरा गर्नुहुन्छ? अहिले मैले जितिसकेपछि विशेषतः त्यहाँका, मैले जित्ने भनेको त्यहाँका वडावासी, त्यहाँका मतदाताहरूले मलाई सबैले जिताएर मैले जित्ने हो। र मैले जित्दै गर्दाखेरि अहिले वडा नम्बर 14 मा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल, नेपालको दोस्रो विमानस्थल हाम्रो 14 नम्बरमा छ, गौतम बुद्धभन्दा पछाडिको। त्यहाँ धेरै विकासका पूर्वाधारहरू गर्नुपर्छ। त्यहाँ खानेपानीदेखि लिएर, विद्युतदेखि लिएर, शैक्षिक क्षेत्रका विकास निर्माणका, विद्युत उज्यालो पोखरा 14 भनौँ न, एकदमै त्यहाँ अहिले धेरै कुराको अभाव छ। र खेलकुद मैदानहरूदेखि लिएर धेरै अभावहरू छ, रोजगारीको धेरै अभावहरू छ। मैले त्यहाँको त्यो स्वच्छ सुन्दर हराभरा पोखरा वडा नम्बर 14 बनाउनको लागि त्यहाँको आमासम्म टोल, त्यहाँको वडावासी सबैलाई परिचालन गरेर मैले यो 1 देखि 33 वडा मध्येमा वडा नम्बर 14लाई नमुना वडा बनाएर त्यहीँका बासिन्दा सबै दाजुभाइ दिदीबहिनीहरू बाआमाहरूलाई समेटेर मैले काम गर्ने निधो गरेको छु। हेरिराख्नु होला, 5 वर्ष मैले घोषणा पत्रहरू, प्रतिबद्धता पत्रहरू मैले दिएको छु। 5 वर्षभित्रमा त्यो वडा नम्बर 14लाई कायापलट, प्रत्येक क्षेत्रमा कायापलट बनाएर त्यहाँको सबैले
सबैलाई त्यो अपनत्व हुने किसिमबाट सबै जनता वडावासीहरूलाई साथमा लिएर त्यसको परिवर्तन गराउनमा म एकदमै दृढ सङ्कल्पित छु, प्रतिबद्ध छु र म गरेर पनि देखाउँछु भन्ने कुरामा मैले एकदमै प्रतिबद्धता जाहेर गर्छु। हस् हुन्छ, धन्यवाद, यहाँलाई शुभकामना छ। थ्याङ्क यू। तपाईँको यो न्युज नेपाल टेलिभिजन मार्फत यो पोखरेली हाम्रा वडावासी सबैलाई मेरा कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँ मत परिणाम सुन्नको लागि चाहिँ बिहान कति बजीदेखि आउनुभयो यहाँ? म बिहान 8 बजे यहाँ आएँ। 8 बजे आएपछि 11-12 बजेतिर एकचोटि त्यो एनाउन्स भयो। त्यसमा फेरि 2 घन्टा 3 घन्टा वेट गरियो। त्यसमा पनि फेरि पुरै वडाको एकैचोटि आउँदैन, 2 वडाको भन्छ, 4 वडाको भन्छ। अनि बिचमा अहिले फेरि 3 घन्टा वेटिङमा छौँ। यो बाहिर हामीले त्यहाँभित्रको अपडेट पाउन सकेका छैनौँ। यो निर्वाचन आयोगले गरे अनुसार घन्टामा अपडेट बाहिर निकाल्ने भनेको छ, त्यो हामीलाई सुन्नमा आएको छैन। यो व्यवस्थापनको कारणले हो कि कर्मचारीको कारणले हो कि के को कारणले हो जस्तो लाग्छ तपाईँलाई? निर्वाचन आयोगको यो ढिलासुस्तीको कारणले। अहिलेसम्म अब निर्वाचन आयोगमा अब कति वडाको सकिसक्यो, ती वडाका कर्मचारी उसले कता लग्यो, ती पनि यहाँ ल्याएर थपिदिएको भए यत्रो जनताहरूलाई अब सुनेर बस्नुपर्ने थिएन। आजसम्म यो परिणाम निस्किसक्नु पर्ने हो। के कारणले हो यहाँको ढिलासुस्ती निर्वाचन आयोगमै अब त्यो सोद्धाखेरि थाहा होला। हजुर, विभिन्न खालको प्रविधिहरू छ, जस्तै इलेक्ट्रोनिक भोटिङ मेसिनदेखि लिएर काउन्टिङ मेसिनहरू पनि छ, त्यस्तोहरू पनि अहिलेसम्म कार्यान्वयनमा ल्याइएको छैन। सधैँ एउटा माइकबाट मात्र तपाईँहरू परिणाम सुन्नुपर्छ, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ? यो पुरानै पारा छ। अब बजेट कति ल्यायो, के गर्यो, यिनीहरूले नयाँ अब प्रविधिहरू जुन जनताले नयाँ प्रविधि चाहेको छ नि त्यो अहिलेसम्म छ नि। यो भनेको यो तपाईँको यो माइकिङ सिस्टम भनेको पहिला पञ्चायतको पालादेखि त चलेको, आजसम्म त्यही छ। बजेट कति आएछ निर्वाचन आयोगमा, तर त्यो जनताहरूले महसुस गर्न पाएको छैन। यहाँलाई स्वागत छ आमा। हस्, धन्यवाद। मेरो घर पोखरा पर्स्याङ 5 नम्बरमा हो। म अहिले यहाँ आइरहेकी छु। अहिलेको मतदाताले गर्दाखेरि धेरै भोटरहरूलाई पनि दुःख भएको छ। निर्वाचित जो बस्नुभयो नि उहाँहरूले पनि धेरै दुःख पाउनुभयो। कर्मचारीको अभाव छ है। अनि त्यसपछि भोट गर्न पनि ठुलो मतदाता चाहिँ ठुलो पत्र भएको हुनाले धेरै भोट अब एनाउन्स गर्नु पर्यो, भोट हेरेर फेरि उम्मेदवारलाई देखाउनु पर्यो। त्यो गर्दाखेरि एउटा भोटको त्यहाँ मैले सुन्नमा आएको 10 मिनट 7 मिनट लाग्छ भन्नुहुन्छ। त्यो कारणले गर्दाखेरि आज कुनै कुरा पनि बाहिर पनि धेरै मान्छे धेरै आइरहनु भएको छ। सुन्न इच्छा हुन्छ आफूले दिएको मतको मेरो भोट आयो कि आएन भनेर जुनै पार्टी भए पनि, जुन हाम्रो अहिले 45 पार्टी भन्नुभएको छ, जसले पनि एउटा मतपत्र 500 रुपियाँ तिर्यो भने जसले पनि पार्टी दर्ता गरिहाल्ने। अनि त्यसको कारणले गर्दा यहाँ काठमाडौँ हाम्रो 77 जिल्लामा असाध्यै गाह्रो भएको छ। भोटरलाई पनि गाह्रो भएको छ, उम्मेदवारलाई पनि मैले दिएको भोट कस्तो भयो भनेर सुन्न इच्छा जसलाई नि हुनु स्वाभाविकै हो। प्रजातन्त्र भनेको सबैको लागि हो। लोकतन्त्र गणतन्त्र भनेर हामीले सबैले चुनावबाट नै हामीले ल्याएका हौँ र हामीले 46 सालदेखि नै म नेपाली जम्मै एउटा सामूहिक कुरा गर्न चाहन्छु। पार्टीमा कुनै पनि भन्न चाहन्न, तर किन भन्दा म एउटा सामाजिक कार्यकर्ता पनि हुँ र यो जनताले दुःख पाएका छन्। कसैले भन्नुहुन्छ अझ 1 महिना लाग्छ भन्नुहुन्छ, कसैले 10 दिन लाग्छ भन्नुहुन्छ। यसलाई चाहिँ हामीले सबैजना कर्मचारीको अभाव हो कि निर्वाचनको ले अलिकति एनाउन्स गर्न नसकेको हो कि भन्ने पनि लाग्छ सबैको मुखबाट। सबैलाई मान्छे बेरोजगारी छन्, केही किसान गर्ने छन्, कोही चाहिँ जागिर खानी हुनुहुन्छ र यो भोट चाहिँ सबैको मनमा छिटै गनेर सिद्ध्याउन पाउँदो भन्दा मतपत्रको कारणले कोही चाहिँ रद्द भएका छन्, कोही चाहिँ गठबन्धन भन्नुहुन्छ, कोही एक्लै भन्नुहुन्छ हैन, सूर्यको एक्लै, काङ्ग्रेसको एक्लै, माओवादीको एक्लै भन्नुहुन्छ, कोही गठबन्धन भन्नुहुन्छ।
त्यसले गर्दा पनि मान्छेलाई एकदम दुःख भएको महसुस गरेकी छु मैले। मेरो नाम सुभद्रा कोइराला हो, म पोखरा 5 पर्स्याङमा बस्छु। यो सबैले सुनिदिनु होला। मिनेटमा घन्टामा यति भोट आएछ है मेरो भनेर सुन्न यातुर हुनुहुन्छ यहाँ बाहिर बस्ने हाम्रा सहभागिता भोट दिने दाताहरू, उम्मेदवारहरू हैन, सबै उहाँको पनि स्वास्थ्यको लाभ होस्। अब जे भए पनि सबैले सबैको चित्त बुझाएर जसलाई दिनुभयो, जसले जित्नुहुन्छ, जितेको मान्छे हारेको मान्छेले पनि जनता सेवा गर्नुपर्छ भन्ने जान्नुपर्छ। जितेको मान्छेले पनि मैले के कामले भोट माग्दै हिँडेको थिएँ भनेर वडामा बसेर नगरपालिका बसेर उहाँले पनि काम गर्न सिक्नुपर्छ। न्युज नेपाललाई धन्यवाद दिन मेरा कुराहरू राख्न पाएँ। अहिले चाहिँ यो विभिन्न खालके प्रविधिहरू पनि हामीले अपनाइन सक्थ्यो होला मतगणनाको लागि हुन्छ कि मतदान प्रक्रियामा, तर पनि अहिलेसम्म सधैँ ढिलासुस्ती पनि भएको छ र एउटा माइक मार्फत मात्र एउटा परिणाम सुनाइने गरेको छ। यसबारे चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यो चाहिँ अहिलेको प्रविधि अनुसार चाहिँ गर्ने पहिला इलेक्ट्रोनिक भएको भए पनि अझ सबैभन्दा राम्रो हुन्थ्यो होइन। अर्को कुरो के रहिदियो भने यो जुन कर्मचारीलाई दिने अथवा चाहिँ गणकहरूलाई दिने सुविधाहरू छ नि, त्यो सुविधाहरू कम भएको आधारले पनि चाहिँ त्यो गणकहरू नबसिदिएको हो कि जस्तो पनि मलाई लाग्यो। अर्को कुरो समस्या त्यहाँ के छ भने ढिला गर्ने भनेको यो अब अहिले पहिलाको चाहिँ यो चुनाव चिन्हहरू लहरै सबै लाइनको रहेको भन्दा त्यो चाहिँ गठबन्धनको प्रसङ्गलाई चाहिँ त्यसै गरेर त्यो मतपत्रमा त्यस्तै खालका चुनाव चिन्हहरू गरेको भए पनि हुन्थ्यो, फरक पर्ने हुन्थ्यो, गर्न सजिलो हुन्थ्यो। अनि फेरि अर्को त्यहाँ कस्तो छ भने मतपत्रमा नीलो रङको चाहिँ हरियो रङको भन्ने कि नीलो रङको त्यो चाहिँ मतपत्र छ, स्ट्याम्प अथवा मसी त्यो पनि स्वैच्छिक छाप पनि नीलो नै छ। त्यो भएपछि हेर्नेलाई पनि त त्यो उसमा एजेन्टहरू बसेको छन्, उनलाई पनि हेर्न समस्या छ। र अर्को चाहिँ गणकहरूलाई पनि त्यो के छ भने मसी एउटै लेभलको भए भए त कानेर छाप लायो भन्ने कुरा थाहा हुँदैन। त्यहाँ के हुन्थ्यो भने मसी एउटा चाहिँ हरियो मतपत्र छ भने कालो मसी भइदिएको भएदेखि अलिकति छिटो हेर्नलाई पनि, किन भन्दा हामीले पहिला गणकको हिसाबमा अरू समयमा चुनावमा पनि हामी हिँडियो, त्यो हिँडेको हाम्रो अनुभवको आधारले हेर्दाखेरि मसीमा पनि त्यसले फरक पर्यो, गठबन्धनमा भएका चुनाव चिन्हहरूले पनि फरक पर्यो र यता चाहिँ त्यो गणकहरूलाई चाहिँ सुविधा दिने काममा पनि कम भयो, जसले गर्दा गणकहरू बस्न खोजेनन्। त्यहाँ कर्मचारीहरू कतिपय ठाउँमा त काम नभएका कर्मचारी छन्, भत्ताको सुविधाहरू राम्रो भइदिएको भए त्यहाँ आउन पनि खोज्ने हुन्थ्यो, उनीहरू जिज्ञासा बढी हुन्थ्यो, त्यो पनि भएन। र यो अर्को कुरो के आयो भने इलेक्ट्रोनिक हिसाबमा चाहिँ गर्ने भनेको चाहिँ पहिलाकै पुरानो रूढिवादीको आधारले गर्नुभन्दा अहिलेको चाहिँ प्रचलनको आधारले गर्नु पाएको भए, आधुनिकता यत्र छन् अहिले, त्यो आधारले गर्नु पाएको भए छिटो हुन्थ्यो भन्ने हो। अनि अब अरबौँको बजेट पनि छ होइन, निर्वाचनकै लागि भनेर छुट्याइएको छ, तर नतिजा भने यस्तै छ। हो, यो चाहिँ के भने सधैँ चाहिँ बिरालो बाँधेको जस्तो प्रचलन नै त्यही खालको भयो, बजेटलाई पनि पारदर्शिता नदेखाउने। अनि फेरि यो अहिले के छ भने चुनावको लागि खटाइएको निकासा भएको बजेट जुन विनियोजन हुन्छ त्यो बजेटको लागि चाहिँ प्राय गरेर अडिट चाहिँ फितलो पाराले हुन्छ, हल्का तहले हुन्छ। अनि त्यसमा के हुन्छ भने सबैको कन्सेप्ट भनेको अहिले चाहिँ अब कर्मचारीलाई मात्रै दोष दिने पालन छ, नेताहरूले पनि कमाउनु पर्यो भने जनताले पनि खानु पर्यो, कर्मचारीले पनि खानु पर्यो भन्ने हिसाबले पनि केही खालका कुराहरू भएका होलान्। अब त्यो चाहिँ फेरि हाम्रो के हुन्छ भने यस्ता खालका कुराहरू त्यहाँ कमजोरी भयो भन्न लाग्यो भने न्यायाधीशको चाहिँ अब अपमान हुन्छ, हामीले त्यो कुराहरू बोल्नु हुँदैन होइन। किनभने त्यहाँ पनि मानहानि हुन्छ। अब न्यायालयमा न्याय क्षेत्रमा हामीले बोल्ने भनेको बाहिर चाहिँ जनताले चाहिँ अथवा हामीले चाहिँ यत्तिकै बोलाउँ भने जस्तो हुँदैन। त्यो चाहिँ व्यवस्थापन भनेको सायद उहाँको पनि कमजोरी होला, अथवा चाहिँ निर्वाचन आयोगले पनि कस्तो खालको चाहिँ निर्देशन दिएको छ, निर्देशनको कुरो पनि होला। परिपत्रहरू जस्तो चाहिँ अब हामीले मतपत्र गर्ने बेलामा कसरी गर्ने भन्ने मध्येको कुराहरू त्यो सबै पार्टीहरू बसेर गर्दा यसरी गर्नुपर्छ भन्ने मध्येको जुन इनभ्यालिड र भ्यालिडको प्रसङ्गलाई गर्दा पनि माथि केन्द्रीय स्तरको चाहिँ परिपत्र हुनुपर्छ, अनि त्यसपछि मात्रै चाहिँ हामीले यसरी गर्छौँ भन्नेमा त्यहाँ कुरो आएको थियो। जहाँ चाहिँ उम्मेदवारै नभएको अवस्थामा पनि त्यहाँ चाहिँ स्ट्याम्प लगाइयो भने त्यो उम्मेदवार नभएकोमा स्ट्याम्प लगायो, स्वैच्छिक छाप लगायो भने त्यो बदर हुनुपर्छ भन्ने भनाइ थियो, अथवा बदर हुनु पर्दैन अर्कोले मान्यता पाउँछ भन्ने थियो भने यहाँ त्यो दुइटैमा भएपछि बदर हुन्छ भन्ने भयो। यो के भने परिपत्रले पनि अलिकति हाम्रो श्रीमानलाई यो प्रमुख निर्वाचन आयुक्तलाई चाहिँ अलिकति केही खालका कुराहरू भएको होला, हाम्रो प्रदेशको प्रमुख निर्वाचन अधिकारीलाई त्यो समस्याहरू पनि होला। अब त्यो चाहिँ अहिले फेरि कस्तो भइदियो भने नेताहरू यी खालका कुराहरू बसेर काम गरौँ भन्ने मध्येको नेताहरूलाई पनि भएन। अहिले मेरो देखाइमा कस्तो रह्यो भने
जहाँ चाहिँ गठबन्धनको रूपमा चाहिँ बसेर चाहिँ नेताहरूले गफ गर्नुपर्ने हुन्थ्यो अथवा निचोड निकाल्नुपर्ने हुन्थ्यो नि, त्यो चाहिँ के भने चुनावी माहौलमा सबै चाहिँ दौडिहाल्नु भयो। दौडिने भएपछि निचोड निकाल्ने भनेको चाहिँ केवल कर्मचारी अथवा चाहिँ केन्द्रीय स्तरको पनि मात्रै मुख ताक्ने भएको। आफ्नो प्रदेशमा यी चाहिँ नेताहरूको दलका नेताहरू बसेर कसरी चाहिँ यसो योलाई चाहिँ निकाल्ने भन्ने मध्येको कुरो चाहिँ हाम्रो निर्वाचनमा प्रमुखलाई पनि हुन्थ्यो। त्यो कुराहरू हुन पाएन अनि त्यसले गर्दा पनि हो कि जस्तो लाग्छ। त्यही पनि अहिले अलिकति पहिलाको धिमा गतिभन्दा अहिले चाहिँ अलिकति अगाडि बढेको छ कि भन्ने पनि लागेको छ। धन्यवाद यहाँको प्रतिक्रियालाई। हुन्छ, यहाँलाई पनि धन्यवाद यसरी सोधिदिनु भयो र मेरा मनका कुरा अथवा हामीले बाहिर चाहिँ देखाएको कुराहरू सुन्ने र अरूलाई पनि सुनाउने चाहिँ जुन मौका दिनुभयो यहाँहरूलाई पनि धन्यवाद। हस्। नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते बहिनी, हजुरलाई पनि। हजुरको परिचय बताइदिनु। मेरो मन्जु कार्की। अहिले यो मतगणनाको चाहिँ परिणाम कुरिराख्नु भएको छ होइन? कति समयदेखि, कति लामो समयदेखि तपाईँ यहीँ हुनुहुन्छ? म 1 हप्तादेखि यहीँ छु। अहिलेसम्म 1 हप्तासम्म पनि परिणाम आएको छैन होइन? तपाईँ चाहिँ यसमा के भन्न चाहनुहुन्छ? यो यस्तो मतगणनाको प्रक्रिया बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने किन ढिला भयो होइन, यो चाहिँ छिटोभन्दा छिटो परिणाम आउनु पर्यो। अहिले पहिला धेरै सजिलो थियो, आजकल धेरै गाह्रो भइरहेको छ। के भएर यस्तो कर्मचारी थोरै भएर हो कि अथवा अब कहीँ केही कमी कमजोरीहरू देखिरहेको छु होइन। अब विभिन्न खालको प्रविधिहरू पनि छन् होइन, जस्तै इलेक्ट्रोनिक भोटिङ मेसिनदेखि लिएर काउन्टिङ सिस्टमसम्म, तर त्यस्तो फेरि कुनै त्यस्तो सिस्टमहरू पनि कुनै पनि अपनाइएको छैन। यसको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? त्यसमा चाहिँ हामी अब सबैले चाहिँ यो माग गर्नुपर्छ। अब डिजिटलहरू अब यस्तोबाट होइन, कम्प्युटर सिस्टमहरू अब कर्मचारीहरूमा चाहिँ त्यस्तै सामानहरूबाट कमी कमजोरी भएर हो कि यस्तो ढिला भएको, अथवा कर्मचारी कम भएर हो कि अब त्यो सरकारको कमी कमजोरी हो। पोखराका विभिन्न ओडाहरूका मतपरिणाम सार्वजनिक भएसँगै विभिन्न ओडा तथा टोलमा बाजागाजासहित विजय उत्सवका कार्यक्रमहरू सुरु भएका छन्। विजय भएर आएका जनप्रतिनिधिहरूसँग जनताको ठूलो आशा भरोसा त छँदैछ, तर पनि उनीहरूमाथि जहिले पनि आफ्नै कार्यकर्ता तथा आफ्नै वरपरका मान्छेहरूलाई काखी च्याप्छन् भन्ने आरोप लाग्ने गर्दछ। यसबारे के भन्छन् त पोखरेलीहरू? हेरौँ अबको क्रममा। पहिला हामी यो गर्छौँ ऊ गर्छौँ भनेर हामीलाई प्रतिबद्धता जनाएर जान्छन् नेताहरू, तर जितिसकेपछि आफ्नो ठाउँमा गइसकेपछि त्यो गरिरहेको हामीले पाएका छैनौँ। तर अब चाहिँ कसले त्यो आफूले प्रतिबद्धता जाहेर गरेका कुराहरू कसले पुरा गर्न सक्छ त नि भनेर हामी चाहिँ सचेत भइसकेका छौँ र त्यही अनुसार चाहिँ आफ्नो प्रतिबद्धता व्यक्त गरेका के अरे अध्यक्ष सदस्यहरूलाई चाहिँ हामीले भोट हाल्छौँ। हाम्रो त्यहाँ विगतको अनुभवले हामीले अरू अपेक्षा गरेका छैनौँ। आएको बजेट जुन सही ठाउँमा सदुपयोग भएर निष्पक्षसित काम गर्दै त्यति मात्रै अपेक्षा गरिएको हो। त्यो अपेक्षा गर्दा गर्दै पनि कतिपय कुराहरू नभएको अनुभूति भयो। अहिलेको जनप्रतिनिधिले पनि हामीले त्यहाँभन्दा बढी अपेक्षा राखेकै छैनौँ। पार्टीबाट वाक्क परेर नेपाल कम्युनिस्ट पार्टी, एकीकृत मार्क्सवादी लेनिनवादी काङ्ग्रेसबाट वाक्क परेर म अहिले चाहिँ देश र जनताको लागि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, भ्रष्टाचार मुक्त पालिका निर्माण भन्ने मूल नाराका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट वडा सदस्य पदमा खुल्ला उम्मेदवार उठिरहेको छु र अहिलेसम्म उहाँहरूले केही विगत 31 वर्षसम्म हामीलाई देखाउने दाँत एउटा र खाने दाँत अर्को बनाएको हुनाले नै म अहिले त्यो परिपाटी छोडेर छुट्टै सङ्गठनबाट म अहिले उम्मेदवार भइरहेको छु। उहाँहरूले अहिलेसम्म गर्न सक्नुभएको पनि केही छैन र गर्नुहोला भन्ने पनि केही अपेक्षा राखेको छैन। उहाँहरूले के हुन पर्छ भने वास्तवमा उहाँहरूले भोट माग्दाखेरि मात्रै एउटै भएर जनताको घर दैलोमा आमा बुवा दिदीबहिनी दाजुभाइसँग म यो गर्छु त्यो गर्छु भनेर झुटो आश्वासन देखाउन हुँदैन। वास्तवमा आफ्नो वडामा उहाँहरूले जसरी भोट मागेर विजेता भइसक्नुहुन्छ, उहाँहरूले सक्दोसम्म आफ्नो वडाको विकासदेखि लिएर आफ्नो वडाभन्दा पनि अन्य वडा उहाँहरू एकदम समाजसेवीको भावना लिएर आफ्नो वडामा भएका विकासका कामहरू, बाटोघाटो, हरेक चिज भनौँ न, हरेक चिजमा उहाँहरूले चाहिँ सधैँ समान एकदम पक्षपात नगरिकन
समान भएर उहाँहरूले काम गर्नको हुनुपर्दछ। जनतालाई यो राजनीतिक प्रणालीप्रति निराशा बनाउन खोजेको हो कि भन्ने हामीलाई निर्वाचन आयोगको क्रियाकलापले लागेको छ। सरकारले त्यत्रो पैसा दिएको छ मागेभन्दा बढी, त्यसले गर्दा जहिले पनि जसलाई जिम्मा दियो त्यसले राम्रोसँग गरेको छैन। त्यही भएर जनताले यो राजनीतिक प्रणालीप्रति नकारात्मक गरेको हामीलाई लाग्छ। जसले जहाँ जिम्मा दियो त्यसले सकारात्मक काम गरिदिने, जनता पक्षमा गर्ने, छिटो छरितो गरिदिने हो भने यो कुरा आउँदैन थियो भन्ने लाग्छ। यो कुरा छिटो अब यो मिडिया मार्फत यो छिटो यसलाई करेक्सन गरेर अझै पनि यत्रवटा छन्, अझै छिटो गरेर केही कुराहरू अझ यिनै अहिले इलेक्ट्रोनिक माध्यमबाट त तत्काल त एउटा सिस्टमले अर्को एउटा जाँदैन। यसलाई पनि त्यही बुथभित्र पनि 3-4वटा क्लस्टर बनाएर ट्याक्टर एउटै वडाको पनि 3-4 ठाउँ बनाएर गर्ने भने छिटो गर्ने। यत्रो सारा सम्पत्ति, सारा समय, सारा यत्रो मान्छेको मेन पावर जम्मै यहाँ आएर मान्छेलाई चासो छ, भोट हालेका छन्। के छ भने चाहिँ यसलाई चाहिँ तुरन्त करेक्सन गरियोस् र छिटो यसलाई म्यानेजमेन्ट गरियोस् भन्ने लाग्छ। प्रसङ्ग अब कास्कीका 4 गाउँपालिकामा निर्वाचित पदाधिकारीहरूको शपथ ग्रहणको। कास्कीका 4 गाउँपालिकाबाट निर्वाचित जनप्रतिनिधिहरूले शपथ ग्रहण गरेका छन्। जिल्ला निर्वाचन कार्यालय कास्कीका मुख्य निर्वाचन अधिकृत श्रीकृष्ण भट्टराईले जिल्ला अदालत कास्कीको हलमा उनीहरूलाई शपथ ग्रहण गराएका हुन्। कास्कीको अन्नपूर्ण गाउँपालिका अध्यक्षमा नेकपा एमालेका विष्णु केसी र उपाध्यक्षमा चन्द्रकला अधिकारी देवकोटा तथा माछापुछ्रे गाउँपालिकाको अध्यक्षमा गठबन्धनका तर्फबाट काङ्ग्रेसका मिनबहादुर गुरुङ र उपाध्यक्षमा सीता अधिकारी विजयी भएका थिए। त्यस्तै रुबा गाउँपालिकामा एमालेका नवराज ओझा र उपाध्यक्षमा एमालेकै लालसुब्बा गुरुङ, मादी गाउँपालिकाको अध्यक्षमा काङ्ग्रेसका देवीजङ गुरुङ तथा उपाध्यक्षमा एमालेका कल्पना गुरुङले जित हासिल गरेका थिए। पोखरामा केही दिन यता रगतको अभाव देखिन थालेको छ। सामाजिक क्षेत्रका क्रियाशील वर्ग निर्वाचित केन्द्रित भइदिँदा त्यसको प्रभाव रक्त सञ्चार केन्द्रमा परेको हो। हेरौँ एक सामग्री सहकर्मी गायत्री कुँवरको। मुलुक अहिले चुनावमय बनेको छ। सामाजिक क्षेत्रमा काम गर्नेहरू पनि चुनावी माहौलमै मग्न देखिन्छन्। यसरी सामाजिक क्षेत्रमा काम गर्ने सङ्घ संस्था तथा अभियन्ताहरू चुनावी गतिविधिहरूमा व्यस्त बनेपछि पोखरामा आयोजना हुने विभिन्न सामाजिक क्रियाकलापहरू पनि ठप्प जस्तै बनेका छन्। यसको प्रभाव समाजका विभिन्न क्षेत्रहरूमा पर्न गएको छ। त्यस्तै प्रभाव रक्तदान केन्द्रलाई पनि पर्न गयो। यति बेला क्षेत्रीय रक्त सञ्चार कार्यालय पोखरामा रगतको अभाव देखिन थालेको छ। यस्तोमा पोखराको सामाजिक क्षेत्रमा क्रियाशील सृजना विकास केन्द्र र रेडियो सराङकोटको संयुक्त आयोजनामा शुक्रबार रक्तदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा 83 युनिट रगत सङ्कलन भयो। कार्यक्रममा क्षेत्रीय रक्त सञ्चार केन्द्र पोखराले प्राविधिक सहयोग गरेको थियो। पोखरामा रगत अभावका बारेमा जानकारी दिँदै केन्द्रका अध्यक्ष अर्जुन ग्यावाली, अहिले पोखरामा चुनावको कारण रगतको अभाव भयो। सम्पूर्ण सङ्घ संस्थाहरू, राजनीतिक पार्टीहरू, वाद्य सङ्गठनहरू सम्पूर्ण चुनावको माहौलमा हुमिनुपर्ने अवस्था सिर्जना भयो र आफ्ना सेड्युल कार्यक्रमहरू सबै स्थगित भएको अवस्थामा रगतको अभाव भयो। यो रगतको अभावलाई व्यवस्थापन गर्नलाई कोही पनि मान्छे रगत बिना कसैलाई पनि अप्ठ्यारो नहोस् भनेर हामी लागिरहेका सङ्घ संस्थाहरू, आकस्मिक रक्तदान युनिट, स्वयंसेवी रक्तदान समाज र यस्तै अरू सामाजिक सङ्घ संस्थाहरू को जमर्कोमा हामीले यस्ता इमर्जेन्सी कार्यक्रमहरू गरेर अहिलेसम्म कसैलाई पनि रगतको अभाव हुन दिएका छैनौँ। तर यस्ता कार्यक्रमहरू नभइदिएको भए मान्छेहरूलाई धेरै अप्ठ्यारो पर्ने अवस्था, यो ग्यापले गर्दा हाम्रो सेड्युल प्रोग्रामहरू नभएको कारणले त्यो ग्यापले गर्दाखेरि त्यस्तो स्थिति सिर्जना हुन थालेकोले हामीले त्यसको व्यवस्थापनलाई अग्रिम व्यवस्थापन गर्न सकेका छौँ। आजको दिनसम्म अझै पनि नर्मल कन्डिसनमा हामी आइसकेका छैनौँ। अब आइतबारदेखि उता कार्यक्रमहरूको अझै पनि पातलो छ। त्यसले गर्दा ती कार्यक्रमहरूलाई बढाउन हामी प्रयत्नशील छौँ र मैले यहीँबाट पनि आह्वान गर्न चाहन्छु, सम्पूर्ण जसको मिल्ने अवस्था छ, अहिले रक्तदान गर्ने बेला हो, सम्पूर्ण रक्तदान गर्नलाई पनि मैले विशेष अनुरोध गर्दछु भने सङ्घ संस्थाहरूलाई पनि पछि गरौँला भनेर बस्नुभएको छ भने अहिले नै यस बेला नै रक्तदान गरिदिनका लागि योजना बनाएर सानो एउटा निर्णयले हुने कुरा हो। हिजो पनि यो कार्यक्रम हामीले तिनजी नेत्रजी म र यहाँ बसेर
यो कसरी गर्ने त नि भन्यौँ। आज यहाँ भयो, आज 3 दिन यही किसिमको कार्यक्रमहरूले हामीले 250 भन्दा बढी रगत कलेक्सन गर्न सकिरहेका छौँ। यसअघि सृजना विकास केन्द्रकै आयोजनामा बिहिबार सम्पन्न रक्तदान कार्यक्रममा 66 युनिट रगत सङ्कलन भएको थियो। कार्यक्रम आयोजनाका बारेमा जानकारी दिँदै केन्द्रका अध्यक्ष इन्द्रप्रसाद पौडेल, यो स्थानीय निर्वाचन 2079मा चरम रूपमा यो सङ्घ संस्थाहरूले रक्तदान गर्नुपर्ने, रक्तदान कार्यक्रमहरू गर्नुपर्ने, स्थानीय निर्वाचनले गर्दाखेरि विभिन्न सङ्घ संस्थाहरूले यो आफ्नो क्यालेन्डरमा भएको कार्यक्रम पनि गर्न नसकेको स्थितिमा पोखरामा चरम अभाव, रगतको चरम अभाव हुँदाखेरि सृजना विकास केन्द्रले हिजो मात्रै जेठ 5 गते सृजना विकास केन्द्रले मात्रै रक्तदान कार्यक्रम सञ्चालन गरे। शैक्षकमा रक्तदान कार्यक्रम गर्दाखेरि 66 युनिट ब्लड सङ्कलन भएर यहाँ पोखरामा अभाव भएको रगतलाई केही मात्रामा परिपूर्ति गर्ने कार्य भयो। र त्यसै गरेर हामीले फेरि अब 6 गते आज 6 गते पनि रक्तदान कार्यक्रम सञ्चालन गरेका छौँ। रक्तदान कार्यक्रम गरेमा तपाईँले देख्न सक्नुहुन्छ आयोजक सृजना विकास केन्द्र रेडियो सरकार छ। पोखरामा आयोजना हुने अधिकांश रक्तदान कार्यक्रम सफल पार्न सुरक्षा निकायका विभिन्न सङ्गठनहरूको अहम भूमिका रहने गर्दछ। यहाँ पनि नेपाल प्रहरी, म्यादी प्रहरी लगायतले रक्तदानमा सहभागिता जनाए। 56 पटक रगतदान गरिसकेको नेपाल प्रहरीका प्रहरी वरिष्ठ नायब महानिरीक्षक राजेन्द्र पौडेलले आफूले गरेको रक्तदानको स्मरण सुनाउँदै, मैले अहिलेसम्म 56 पटि आज ब्लड डोनेसन गर्दाखेरि 56 चोटि मैले ब्लड डोनेसन गरेको छु। हजुर, र ब्लड डोनेसन गर्दा जति गर्यो उति स्वास्थ्यलाई त एकदम राम्रो नै भएको देखेको छु मैले। र ब्लडको अभावले हस्पिटलमा चाहिँ छटपटाइरहेका बिमारीहरू हुन्छ, तिनीहरूलाई हामीले ब्लड डोनेसन गरेर हामीले एक पोका रगत दिएर उनीहरूको जीवन बाँच्छ भने हामीले रगत दिन फाइदा नै, आफूलाई पनि फाइदा र हस्पिटलमा चाहिँ जीवन मरणको दोसानमा छटपटाइरहेका बिमारीहरूलाई पनि फाइदा। र मैले एकचोटि 3 दिनको सुत्केरी महिलालाई बागलुङबाट हेलिकप्टरमा ल्याएको महिलालाई रगत लकडाउनको बेलामा रगतको अभावमा महिला हस्पिटलको बेडमा छटपटाइरहेको अवस्थामा मैले गएर ब्लड दिएँ। त्यो ब्लड दिएपछि त्यो महिलाको स्वास्थ्यमा सुधार आयो। एकचोटि 3 दिनको बच्चालाई मणिपालमा पनि गएर दिएँ। कार्यक्रम सफल पार्न एक्सपोर्ट एजुकेसन एन्ड भिसा सर्भिसेजले सहयोग गरेको थियो। रक्तदान जस्तो पुण्यको काममा सहयोग गर्न पाउँदा खुसी लागेको संस्थाका निर्देशक रमेश कुमार थापाले बताए। रक्त अभावले कसैको जीवन मरणको सवाल छ, त्यसकारणले यो आकस्मिक रक्तदान कार्यक्रम चाहिँ आयोजना गरिएको। यो कार्यक्रमलाई एक्सपोर्ट एजुकेसनको तर्फबाट मैले सानो सहयोग गर्न पाएकोमा आफूलाई चाहिँ एकदमै गौरव महसुस गरिरहेको छु। आगामी दिनमा पनि हामी निरन्तर समाज सेवामा लागिरहेका छौँ। यो हाम्रो एउटा सियासारको पाटो हो। सामाजिक अभियानको क्रममा हामीले चाहिँ सहयोग गर्ने विभिन्न संस्थाहरूमा चाहिँ गएर सहयोग गर्ने गरेका छौँ। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष विमला भण्डारीले सञ्चार माध्यमहरूले पनि रक्तदानको महत्त्वबारे बुझाउनु पर्नेमा जोड दिइन्। जीवन रहेन सबै कुरा छ, जीवन रहेन भने केही पनि छैन। तसर्थ मानव जीवनमा रगतको कुरा अथवा यो पुण्य कार्यमा काम गर्ने कुरा महत्त्वपूर्ण छ। रगतको अभावमा छटपटिरहेका ती बिरामीहरूलाई मलम लगाउनका लागि, नयाँ जीवन दान गर्नका लागि यो पुण्य कार्य यहाँले गर्नुभएको छ। म यो कार्यप्रति उच्च प्रशंसा व्यक्त गर्न चाहन्छु। रेडियो सराङकोट सृजना विकास केन्द्रको नेतृत्वमा यति बेला कास्कीका लामो समयदेखि क्रियाशील होनहार जर्नलिस्टहरू, पत्रकार साथीहरूको नेतृत्व छ। उहाँहरूको नेतृत्वमा यो पुण्य कार्य भइरहेको छ। यो मानेमा पनि नेपाल पत्रकार महासङ्घ गौरव अनुभूति गरिरहेको छ। रगत अभावका कारण धेरैले अकालमै ज्यान गुमाउनु परेको थुप्रै तितो घटनाहरू हाम्रा सामु छन्। तर बेला बेला आयोजना हुने रक्तदान कार्यक्रम त्यस्ता घटनाहरूको न्यूनीकरणमा ठूलै सहयोगी बनिरहेको छ। गायत्री कुँवर, न्युज नेपाल टेलिभिजन, पोखरा।
आदरणीय दर्शकवृन्द, अहिले हामी गण्डकी प्रदेशको विविध न्युज सङ्गालो गण्डकी एक्सप्रेसमा छौँ। लागौँ एक फरक प्रसङ्गतर्फ। पोखरा 18 सरमकोटमा एउटा चितुवा मृत अवस्थामा फेला परेको छ। शिकार खेल्ने क्रममा भिरबाट खसेर मृत्यु भएको हुन सक्ने स्थानीयको अनुमान छ। स्थानीय कृष्ण पौडेलले घाँस काट्न जाने क्रममा शुक्रबार बिहान मरेको चितुवा देखेका थिए। झन्डै 4-5 दिन अघि मरेको हुन सक्ने स्थानीयको अनुमान रहेको छ। बुद्ध गुम्बा नजिकै भिरमुनि मृत चितुवा फेला परेपछि उनीहरूले जिल्ला वन कार्यालय कास्कीलाई खबर गरेका थिए। कार्यालयका प्रतिनिधिहरूले मृत चितुवा वन कार्यालयमा पठाएका छन्। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधि तथा ताजा मतगणना केन्द्रित न्युज सङ्गालो। यिनै सामग्रीसँगै गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरिका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेटसहित नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। जुनसुकै घटना प्रसङ्ग, जो कोही पात्र अनि प्रवृत्ति, साना हुन् वा ठुला, हर सामाजिक तबकाका सबै पक्षका, सधैँका हर असल कर्महरू उजिल्याउने, विकृति, विसङ्गति, भ्रष्टाचार र जनविरोधी हरकतहरूको पर्दाफास गर्ने गण्डकी प्रदेशको साझा प्रयास। तपाईहरूका घर आँगनका सबै समाचार, तपाईहरूका विवेकपूर्ण विचार, भिन्न स्वाद, फरक शैली र प्रस्तुतिका साथ पोखराबाट विशेष टेलिभिजन सो गण्डकी एक्सप्रेस, मात्र न्युज नेपाल टेलिभिजनमा।